मैले मलाई पहिले एउटा वचनको खण्ड पढेर तपाईहरुसँग वचनले चाहिँ वचनमा यसरी भनिएको छ है, वचनले चाहिँ छाटिनु पर्छ, काटिनु पर्छ। वचन दुई धारे तरबार हुने हैन, काट्छ छाट्छ। छाट्नुको अर्थ चाहिँ कतिजना तपाईहरु खेती किसान गर्ने हुनुहुन्छ मलाई थाहा छैन, म चाहिँ खेती किसान गरेर भुलेको मान्छे हो। त्यसकारण हामी बोट बिरुवालाई काट्ने र छाट्ने गर्छौँ ताकि त्यसबाट मुनाहरू पलाओस्, नयाँ नयाँ मुनाहरू पलाओस्, टुसाहरू पलाओस्, अनि त्यसले फल फलोस्, फल दियोस् भनेर हामी काट्ने र छाट्ने काम गर्छौँ। अगेन भन्नुहोस् त, सुकेको हाँगाहरूलाई हामी फ्याँकिदिन्छौँ काटेर कि। त्यस्तै वचनले पनि हिब्रूको पुस्तकमा भन्छ काट्ने र छाट्ने काम गर्छ, तर वचनले चाहिँ घोस्ने काम चाहिँ गर्दैन। हालेलुया। वचनले घोस्नुहुन्न, वचनले घोच्यो भने अप्ठ्यारो पर्छ। वचनले घोस्नु चाहिँ हुन्न, तर छाटिनु पर्छ, काटिनु पर्छ। हालेलुया। अनि यो छाट्टी र काट्नुको कुरा चाहिँ विशेष गरेर मण्डलीमा चाहिँ तपाईँको आत्मिक सुधारको निम्ति है, कसैले रिस राग व्यक्तिगत रिसिबीको निम्ति होइन, यसलाई पख्न यसलाई भनेर वचन बोल्ने बेलामा यसलाई चाहिँ म रिस पोखेर छाड्छु भन्ने प्रकारको होइन है। यसले चाहिँ आत्मिक सुधारको निम्ति गुरुबाले वचन बाँड्नुहुन्छ, आत्मिक सुधारको निम्ति एल्डर बुवाहरूले एल्डर आमाहरूले वचन बाँड्नुहुन्छ, सुधारको निम्ति हो। घोसपेसका कुराहरू होइन। घोसपेसका चाहिँ हामीले के भन्छौँ, हाम्रो मानसिकता चाहिँ पहिलेदेखि नै चाहिँ हामी चाहिँ के हुन्छ भने हाम्रो यो मानसिकता चाहिँ एकदमै कमजोर छ कि। कसैले केही भनिहाल्यो भने पनि यसले मलाई नै भनेको हो भनेर हामी आफूलाई उ गर्छौँ, तर त्यसो होइन। त्यसो नभइकन वचनले चाहिँ के गर्छ त, वचन बोल्दाखेरि छाट्ने र काट्ने काम गर्छ। त्यसकारण अनि पहिलो कोरिन्थी 14को 33 मा हेर्नुहोस् त, सरी के अरे एफिसी 4 को 29 मा होला है। मैले यो वचन चाहिँ अहिले तपाईले यो सन्दर्भ मिलाएर भन्नु खोजेँ कि एफिसी 4 को 29 मा हेर्नुहोस् के लेखिएको छ। पाउनु भयो? एफिसी 4 को 26 मा क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि तिमीहरूको रिस मरोस् भनिन्छ। रिस गर्न पाइन्छ, तर रिस उठ्यो भन्दैमा पाप चाहिँ गर्न पाइँदैन। मैले आजको वचनको सन्दर्भमा भन्नु खोजेको रिस उठ्न पाइन्छ, व्यक्तिसँग होइन, व्यक्तिभित्र भएको खराब कुराहरूसँग हामी रिसाउन पाइन्छ। तर रिस उठ्यो भन्दैमा उसको चरित्र हत्या हुने, उसलाई नराम्रो बोल्ने, नराम्रो उसलाई सोच्ने, त्यो पाप चाहिँ हामीले गर्नुहुन्न। अनि यहाँ तल के भनेको छ, घाम अस्ताउन अघि तिमीहरूको रिस मरोस् भन्छ। रिसले पालिराख्नुहुन्न है। रिसले पालिराख्यो भने शैतानले मौका पाउँछ। अगेन भन्नुहोस् त, शैतानले मौका पाउँछ नि। रिस पालिराख्यो भने शैतानले मौका पाउँछ। त्यसकारण क्रोध गर पाप नगर, तर घाम अस्ताउन अघि तिमीहरूको रिस मरोस् भन्छ। गुरुबालाई मैले रिस गर्न पाइन्छ नि, तर सधैँभरि रिस गर्नु हुँदैन, त्यसले मौका पाउँछ शैतानले। त्यसकारण हामीले चाहिँ घाम अस्ताउन अघि हाम्रो रिसहरू चाहिँ सबै मरिसक्नुपर्छ। हालेलुया। अनि रोमी 15 को 2 मा यसरी भन्छ, प्रत्येकले आफ्नो हेर्नुहोस् त के भनेको छ, पाउनु भएन वचन? रोमी 15:2 मा ल भन्नुहोस् त हाम्रो डिकन बुवाले। हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। आमेन। मैले चाहिँ यो आज वचनको 2टा खण्ड पढेर म अनि वचनको थालन गर्नेछु है त। आत्मिक सुधारको निम्ति, भलाइको निम्ति है। वचन बोल्दाखेरि कहीँ यताउति मिस्टेक, आजको वचन मैले त्यस्तै प्रकारले चाहिँ बनाएर ल्याएका गर्ले पहिले म यो आत्मिक सुधारको निम्ति तपाईँहरूसँग चाहिँ मैले क्षमा याचना गर्दै, रिस छ, क्रोध छ भने यी सबै कुरालाई चाहिँ हामी घाम अस्ताउन अघि रिस मरोस्, क्रोध मरोस् भनेर चाहिँ यो वचन तपाईँहरूले मैले स्मरण गर्न दिएको है त। ल अब हामी वचनको सुरु गरौँ त। ल, प्रभुले धन्यवाद होस्। आज मैले तपाईँहरूलाई म चाहिँ विशेष गरिकन व्यवहारिक पक्षबाट चाहिँ जानु मन लाग्छ है। वचन चाहिँ एउटा सुधारको पक्षबाट, व्यवहारिक पक्षबाट जानु मन लाग्छ। हाम्रो डिकन एल्डर बुवाहरू पवित्रताको बारेमा जान्नुहुन्छ, गुरुबा
पनि त्यसै गरी जानुहुन्छ। विभिन्न आफ्नो आफ्नो कोण हुन्छ नि, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो जाने ढङ्ग, आफ्नो आफ्नो बोल्ने ढङ्ग, शैली। मण्डलीमा यस्तै प्रकारले चाहिँ बाइबलले भन्छ नि हरेकलाई विभिन्न किसिमको वरदानहरूले भरिएको छ भनेर भन्छ नि होइन, कसलाई कुन वरदान दिएको छ, कसलाई कुन वरदान दिएको छ। त्यसकारण एल्डर गुरुबाहरू पवित्रताको बारेमा बोल्नुहुन्छ भने मलाई चाहिँ विशेष गरी व्यवहारिक तर्फबाट चाहिँ बोल्न मन लाग्छ। ल आज म तपाईँहरूलाई यसै सन्दर्भमा मैले वचन बोलिसकेको छु। एफिसी 4:26 क्रोध गर पाप नगर, घाम अस्ताउन अघि हाम्रो रिस मर्छ। हुन्छ ल यसै सन्दर्भमा मैले तपाईँहरूलाई आज मण्डलीमा हामीहरू गीतहरू भजनहरू गाउँछौँ होइन, अनि गीत र भजन किन गाउँछौँ त भन्ने प्रश्न विशेष गरी हाम्रो क्वायर झुन्डका भाइ बहिनीहरू जो जवान हुनुहुन्छ, समय लिएर तपाईँहरू गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ। गीत भजन किन गाउनुहुन्छ र मण्डलीमा गीत भजन कतिको महत्त्व छ र गीत र भजनले मण्डलीले कस्तो प्रकारको टेवा दिइरहेछ, हामी कस्तो प्रकारको गीत गाउँदैछ, अनि हाम्रो गीत र भजन के स्वर्गमा पुग्छ त? प्रश्नवाचक चिन्ह छ है। हामीले गाएको गीत र भजन के स्वर्गमा पुग्छ त? स्वर्गमा परमेश्वर रमाउनुहुन्छ त? अथवा हामी कस्तो तरिकाले गीत गाउँदैछौँ, कुन ढङ्गले, कुन एङ्गलबाट हामी जाँदैछौँ? अनि हामीले गाउने गीत चाहिँ आत्मिकी गीत भनेर भन्छ, आत्मिकी गाना भन्छ है, सांसारिक गाना होइन, आत्मिकी गाना भनेर परमेश्वरको वचनले भन्छ। अनि हामीले गाउने गीत चाहिँ यदि हामी आत्मिकी तवरमा छैन भने र यदि तपाईँले प्रभुलाई राम्रोसँग प्रभुको नियमलाई, कानुनलाई, मण्डलीको नियम कानुनलाई, वचनलाई तपाईँले पालना गर्नुभएको छैन भने तपाईँ त्यो साउन्डको जतिसुकै भोल्युम बढाउनुहोस्, फुल भोल्टेज आएर बोल्नुहोस्, गाउनुहोस्, यो छतभन्दा माथि जाँदैन। हाम्रो कानेबुझीहरू बाहिर निस्केला, तर हामीले गाएको गीत र भजन चाहिँ योभन्दा माथि जाँदैन। विश्वास गर्नुहोस् नगर्नुहोस्, 100% यही कुरा हो। तर हामीले गाएको भजन चाहिँ माथि स्वर्गमा पुग्नुपर्छ। हालेलुया। यदि हामीले त्यो एउटा यो चाहिँ खास गरिकन यो मनोरञ्जन गर्ने ठाउँ पनि होइन है, मलाई माफ गर्नुहोस् है। यो गीत भजन गाउने, स्तुति प्रशंसा गर्ने यो पुलपिट भनेको चाहिँ मनोरञ्जन गर्ने ठाउँ होइन, बिल्कुलै होइन। चाहे तपाईँ रिसाउनुहोस्, चाहे म रिसाउँ, चाहे गुरुबा, चाहे एल्डर, चाहे डिकन, कोही पनि मण्डलीको सुधारको निम्ति चाहिँ मैले पनि बोल्नुपर्छ, गुरुबाले पनि बोल्नुपर्छ, हामी सबैले बोल्नुपर्छ। किनभने हाम्रो उत्तरदायित्व र जिम्मेवारी हो। हालेलुया। किनभने पास्टर गुरुबा भोलि जानुहुन्छ, म पनि जान्छु, तर यो मण्डली सधैँ रहिरहनुपर्छ। आमेन। पुस्तकहरू आउँछ जान्छ, तर मण्डली, प्रभुको मण्डली चाहिँ सधैँ रहिरहनुपर्छ। त्यसकारण मण्डलीमा सुधारको निम्ति चाहिँ चाहे तपाईँले त्यो भोल्युम जतिसुकै फुल गरेर बोल्नुहोस्, गाउनुहोस्, यदि तपाईँ आत्मिकी तपाईँहरूले गाउनु भएको छैन भने मैले भने नि यो माथि, यो छत माथि जाँदैन। त्यसकारण हामीले कुन प्रकारले आज गीत भजन गाउँदैछौँ त? हाम्रो जेनेरेसनहरूले कस्तो प्रकारले, हाम्रो पुस्ताहरूले कस्तो प्रकारले भजनहरू गाउँदै हुनुहुन्छ? आउनुहोस्। अनि लाउनुहोस्, पहिलो नम्बर, यदि तपाईँले गीत भजन गाउँदै हुनुहुन्छ, मण्डलीमा गीत भजन गाउँदै हुनुहुन्छ, स्तुति प्रशंसा गर्दै हुनुहुन्छ भने तपाईँले 1 नम्बरमा पालना गर्नुपर्ने कुरा हुन्छ। पालना गर्नुपर्ने कुरा हुन्छ। 1 नम्बरमा वचनको पालना गर्नुपर्ने कुरा हुन्छ। तपाईँ वचनको, हाम्रो एल्डरको वचनको मान्छे हुनुपर्छ, हाम्रो अभिषेक भाइ वचनको मान्छे हुनुपर्छ, हाम्रो भाइहरू वचनको मान्छे हुनु, वचनभित्रको पालना गर्ने व्यक्ति हुनुपर्छ। मण्डलीको नियम र मण्डलीको कानुनलाई, मण्डलीको मर्यादालाई पालन गर्ने व्यक्ति हुनुपर्छ। परमेश्वरको अधीनतामा रहन सकेन भने हामी जतिसुकै गरौँ, भोग्रो फुट्ने गरेर गरौँ, तर त्यो एउटा मनोरञ्जन गर्ने थलो मात्रै हो। तपाईँहरूलाई थाहा छ यो के भन्छ, गाउँघरमा यो बिहा हुँदाखेरि के गाउँछ त्यो? रतौली। डङ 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 बजाएर हामी रतौली गाउँछ नि, म पनि रतौली गरेर आएको मान्छे हो त्यतिखेरको समयमा। त्यस्तै मात्रै हुने हो, त्योभन्दा अरू हामीले केही पनि खोज्नु पर्दैन।
यदि हामी आत्मिक तौरले परमेश्वरको, किनभने परमेश्वरको वचन भन्छ हामीले गाउने भजन चाहिँ आत्मिक भजन हो, सांसारिक भजन होइन। त्यसै कारण एक नम्बर कुरो तपाईँ हामीले पालन गर्ने पर्ने कुरा चाहिँ कलसी 3:16 हेर्नुहोस् त ल। कलसीको 3:16 के कस्तो प्रकारले हामी गीत भजन गाउँदैछौँ र हामीले गाएको गीत भजन चाहिँ कस्तो हुनुपर्छ र कलसी 3:16 मा पढ्नुहोस् ल। अभिषेक भाइ तपाईँ पढ्नुहोस् त ल। यहाँ यसो लेखेको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमानी साथ अर्काले अर्कालाई सिकाऊ र अर्दिदेऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ वचन स्तुति र आत्मिक गाना गाऊ। आमेन। हेर्नुहोस् त के भनेको छ, अर्ती दिँदै, बुद्धि दिँदै, एकले अर्कालाई सम्झाउँदै, एकले अर्कालाई उठाउँदै, मैले मात्रै बजाउन जानेको छु, मैले मात्रै गाउन जानेको छु भन्नु चाहिँ परमेश्वरको वचनले यो अनुमति दिँदैन, हामीलाई दिँदैन। यदि तपाईँले त्यस्तो प्रकारले गाउँदै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ भने याद गर्नुहोस् यो परमेश्वरको हतियार हो, यो अभिषेक। हाम्रो मण्डलीमा कतिजना भाइ बहिनीहरूले गाउन र बजाउनको निम्ति वायर ग्रुपमा गुरुबाले अभिषेक गर्नुभएको छ। एउटा शब्द पनि प्रश्न राख्नुभएको छैन, तपाईँको जीवन कस्तो छ भनेर मण्डलीले राख्नुभएको छ। राखेको छ त छैन नि, अभिषेक भाइले राख्नु भएको छैन, उहाँले राख्नुभएको छ। तर प्रभु जान्नुहुन्छ नि त हाम्रो जीवन। प्रभुलाई धन्यवाद होस्। यो मण्डली भनेको चाहिँ एउटा, मैले अस्ति नै गएको एउटा उसमा भनेको थिएँ, यो मण्डली भनेको चाहिँ परमेश्वरको वचन आधारित चल्ने मण्डली। हामीले कसैले पनि सोधेकै छैनौँ तपाईँको जीवन कस्तो छ भनेर, त्यो हामीले सोध्ने अधिकार पनि छैन। तर प्रभु जान्नुहुन्छ नि त। तर तपाईँहरूलाई गुरुबाले अभिषेक गरेर चाहिँ यो ठाउँमा राख्नुपर्छ। यो ठाउँ भनेको सबैभन्दा पहिला आक्रमण गर्ने, दुष्टले आक्रमण गर्ने ठाउँ भनेको नि यही हो। स्थिति प्रसङ्ग चाहिँ यो क्वायर ग्रुप भनेको छ। यस्तो ठाउँ हो कि सिधै तपाईँको यहीँ तपाईँको आक्रमण गर्छ। तपाईँले आत्मिक गाना गाउनु भएको छ भने वचन बोल्ने मान्छेले पनि आत्मिकै तपाईँले बोल्न सक्छ। हालेलुया, यो सत्य कुरा हो। यदि तपाईँले आत्मिक तपाईँले गाउँदै हुनुहुन्छ भने वचन बोल्ने मान्छेले पनि बोल्दा बोल्दै यहाँ छुटकारा हुन्छ, किनभने तपाईँ गाउँदा गाउँदै यहाँ चङ्गै हुन्छ। परमेश्वरको गीत र भजन भनेको खेल कुरा होइन। यो गीत र भजन भनेको चाहिँ यस्तो प्रकारको कुरा हो कि तपाईँले गाउँदा गाउँदै यहाँ मान्छे कोलाहल हुन्छ, छुटकारा पाउँछ, स्वतन्त्र हुन्छ। त्यो हो नि त गीत भजन भनेको। त परमेश्वरको गीत भजन भनेको चाहिँ हामीले खेल ठान्नुहुन्न। ए भाइले गायो म पनि गाइदिउँ त, जे हुन्छ हुन्छ भनेर चाहिँ तपाईँले तुरुन्तै त्यसरी मतलब उ गर्नुहुन्न। एउटा गीत गाउनको निम्ति, एउटा भजन गाउनको निम्ति तपाईँले महिनौँ दिनसम्म परमेश्वरमा प्रार्थना गर्नुपर्छ, किनभने तपाईँले गाउने भजन आत्मिक भजन हो, परमेश्वरले सुन्ने भजन हो। तपाईँको भजन सुन्दा सुन्दै कतिजना यहाँ हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, हामीले गाएको गीत र भजनले गर्दा प्रभुमा उहाँ ग्रहण गर्नु। हेर्नुहोस् त हामीले गाउँदा गाउँदै उहाँलाई धेरै मिठो लागेको छ, खुसी लागेको छ, आनन्द आएछ र प्रभुमा आउनुभएको छ। मान्नुहुन्छ? हाम्रो त्यो बेलबहादुर भाइ, त्यो वकिल माडीको कम्पनीमा काम गर्ने, अहिले हुनुहुन्न, उहाँ कता हुनुहुन्छ, विमल। उहाँ चाहिँ हामीले गीत भजन, यो मण्डलीले गीत भजन गाउँदा गाउँदै उहाँ प्रभुमा ग्रहण गर्नुभएको। गीत र भजनमा त्यति शक्ति छ। हामीले गाएको गीत र भजनमा, प्रभुको भजनमा त्यति शक्ति छ कि तपाईँले गाउँदा गाउँदै मान्छेले छुटकारा पाउनेछ। हालेलुया। अनि हामीले गाउने गीत र भजनलाई कहिले पनि ठाट्टा गर्नुहुन्न भनेर वचनले भन्छ। के भन्छ? पहिले के भन्छ? कलसी 3:16 फेरि एकचोटि रिपिट गर्नुहोस् त, साह्रै राम्रो वचन छ यो। फेरि एकचोटि तपाईँ दोहोऱ्याएर पढ्नुहोस् ल। दिदी बहिनी पढिदिनुहोस् ल, शान्ति बहिनीले पढिदिनुहोस् ल, तपाईँ पढिदिनुहोस् उठेर ल। धेरै मिठो वचन छ। गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्तिदेऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गान गाओ। आत्मिक, हेर्नुहोस् त, आत्मिक गान गाओ भनेर भनेको छ। पुरा एकले अर्कालाई सिकाउनु पर्छ भनेर भनेको छ यो वचनले। एफिसी
5 को एफिसी पाउँछ कलेक्सन 3 को 16 होइन अघि पढेको हामीले एफिसी 5 को 18 19 मा हेर्नुहोस् त ल हाम्रो बिमला बहिनीले पढ्दै बिमला के नाम रे ल बिमला बहिनी तपाईँ पढ्नुहोस् त ल उठेर पढ्नु न ल हेर्नुहोस् त हाम्रो मैले गएको हप्तामा अब मलाई माफ गर्नुहोस् फेरि पनि मैले त अघिको वचन तपाईँलाई फेरि पनि दोहोऱ्याइसकेको छु क्रोध गरेर पाप नगरेर काम अस्ताउन अघि हामीहरू गरी स्मर्नुपर्छ भनेर मैले तपाईँलाई यसरी के भन्न खोजेको भने गएको हप्तामा हामी हेर्छौँ पछाडि बस्ने मान्छेले अगाडि कसरी गाउँदैछ कसरी उभिँदैछ पोषक कस्तो छ भन्ने कुरो पछाडि बस्ने मान्छेले निहालेर हेरेको हुन्छ याद गर्नुहोस् वचन बोल्ने मान्छेले कहाँबाट सुरु गर्दछ यसको अन्त्य कहाँ छ यसले कसरी हावभाव गर्दछ भनेर पछाडि बसेको मान्छेले याद गरेर आउँछ म अगाडि बसेको बोलेको मान्छे म चाहिँ ठुलो मै जाने भनेर मैले यस्तो गरेर चाहिँ मेरो गलत त्यसकारण यो क्षेत्र भनेको चाहिँ यो भाग भनेको चाहिँ यस्तो पवित्र भाग हो कि तपाईँले बाइबलमा लेखिएको कुरा है मैले आफ्नो नीति नियम मेरो आफ्नो कानुन मैले भन्नु मिल्दैन मैले त्यसरी जानु हुँदैन वचनले जे भन्छ त्यही भन्ने हो वचनले भन्छ स्त्रीहरूले केस ढाक्नु पर्ने भनेर भन्छ हो कि भन्नुहोस् त पावलले त्यही भनेको छ नि हो कि भन्नुहोस् त कोरिन्थीको पुस्तकमा होइन त स्त्रीले केस ढाक्नु पर्ने भन्ने कुरा लेखिएको छ मैले होइन तपाईँ गाउँदाखेरि दिदीबहिनीहरूले केस ढाक्नु भएन भने तपाईँ पुलपिटमा आएर नगाउनुहोस् तपाईँको संवेदनशील अङ्गहरू देखाउने पनि तपाईँलाई उत्सुक हुन्छ यहाँ आएर तपाईँ देखाउनु खोज्नुहुन्छ भने तपाईँ आएर नगाउनुहोस् यदि मैले वचन बोल्दा मैले आत्मिक रहस्य खोलेर मैले अनुग्रह परमेश्वरले दिनुभएको अनुग्रह अनि सुन्नेहरूलाई मैले अनुग्रह दिन सकेँ मैले वचन बोल्नु हुँदैन किनभने यो पुलपिट भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ यसले पवित्रता झल्काउँछ यदि मैले बोल्दाखेरि कसैले अनुग्रह पाउँदैन वचनको रहस्य पाउँदैन ए भीमदाले वचन बोले के हो भन्न थाल्यो भने मैले बोल्नु उचित हुँदैन तपाईँले यहाँ आएर तपाईँले शिर नढाकिकन तपाईँले गीत गाउँदै हुनुहुन्छ भने तपाईँ नआउनुहोस् हो यो सुधारको कुरामा कहिलेकाहीँ तिता मिठो कुरा हुन्छ कस्तो घोचेको भन्नुहुन्छ तर सुधार चाहिँ जहिले पनि घोचेरै रिसाएरै मात्र सुधार हो कि भन्छ किनभने मानिस जाति हो नि त पालना नगरेको कारणले गर्दाखेरि हाम्रो अदनको बगैँचाबाट मानिसको सभ्यता अहिले 21औं शताब्दीमा आउँदाखेरि त्यतिखेर पनि आदम चाहिँ तपाईँ के हो त पत्ता अनन्त जीवन पाउनु पर्ने मान्छे 930 वर्षसम्म मात्रै बाँचेर अनन्त बाँच्नु पर्ने हो नि किन 930 वर्षमा परमेश्वरको पालना गरेन त उसले अनि मण्डलीको पालना गरेन भने हामी पछाडि बस्ने दिदीबहिनीले पनि के हो अगाडि बस्ने त केस ढाकेन भने हामीले किन ढाक्नुपर्छ भन्ने कुरा हुन्छ नरिसाउनुहोस् है यो सुधारको पक्षमा मैले भन्नु खोजेँ वचन बोल्दाखेरि मैले रहस्य दिन सकेन भने मैले किन वचन बोलेँ त नि गुरुबाहरू हुनुहुन्छ हाम्रो एल्डर बर्डिकन बुवाहरू हुन्छ एल्डर आमाहरू हुन्छ उहाँले कस्तो मिठो वचन हुन्छ अब मैले जान्दै नजान्ने मान्छे किन वचन बोलिरहन्थ्यो समय किन खेर पार्नु त्यो समय त उहाँहरूले लिनुहुन्छ कति आशिषमय हुन्छ नि त्यहाँ हगेन भन्नु कोरिन्थीको पुस्तक भन्छ पावलले भन्छ कि स्त्रीले केस ढाक्नुपर्छ स्त्रीको केस लामो भएको राम्रो भन्छ स्त्रीले केस ढाकेन भने बरु काटोसै भनेको छ होइन त काटोसै भनेको छ त्यसकारण स्त्रीले केस ढाक्नुपर्ने मैले भने नै वचनले भनेको वचनले भन्छ स्त्रीले केस ढाक्नुपर्छ भन्छ अनि लुगा लबाइमा पोषण पनि तपाईँको पवित्रता झल्किनुपर्छ नत्र प्रभुको अभिषेक कसरी आउँछ त्यहाँ तपाईँ गाउँदै हुनुहुन्छ तपाईँको अङ्ग तपाईँको प्रत्यङ्ग छ तपाईँको चाहिँ अर्को जान्छ भने त्यसले कसरी प्रभुको अभिषेक झर्छ त अब एउटा कुरो म आज मेरो गएको हप्तामा अब एउटा मलाई असाध्यै म रोएको छु मेरो आमासँग सोमबार 9 बजीतिर कुराकानी भयो 2-3 दिनमा आमासँग कुरा गर्छ ढिलो भयो भने मलाई छोरालाई फोन लगा भनेर फोन गर्नुहुन्छ किनभने कुरा म एक्लो छोरो हुँ अनि कुरा गर्नुहुन्छ धेरै उमेर खाइसक्नु भएको छ अनि अस्ति 9 बजे मेरो यथार्थ घटना मैले कसैलाई पनि भनेको थिइनँ म आज मण्डलीमा भन्छु
यथार्थ घटना मेरो आमासँग कुराकानी गर्दाखेरि छोरो अब मलाई कहिले पनि मैले थाहा पाइन्जेलसम्म तँ भन्नुहुन्न, जहिले तिमी नै भन्नुहुन्छ। बाउले ड्याम लौरेर हिर्काउँदाखेरि फरेमा पोको पारेर मलाई लुकाउनुहुन्थ्यो। श्रीमती अगाडि थियो, त्यसरी पिट्नुहुन्थ्यो बाउले। र मेरो छोरालाई तैँले मा नाटिस भनेर यसरी पोको पारेर राख्नुहुन्थ्यो। त्यति माया गर्नुहुन्छ। अनि मेरो आमा असाध्यै पढा लेखेको नभएर शिक्षित हुनुहुन्छ। हालेलुया। पढा लेखेको छैन तर धेरै शिक्षित हुनुहुन्छ। बिचबिचमा इङ्ग्लिस मजाले घुसाउनुहुन्छ। कसरी त्यो नातिहरूले छोरा नातिहरूले पढेको त्यो बोलेको सुन्नु हुँदो रहेछ कि नजाने मान्छेको सुनेर त कण्ठ पार्दो रहेछ नि त। अनि कहाँनिर इङ्ग्लिस घुसाउनु पनि ठ्याक्ठ्याक्कै भन्नुहुन्छ कि म अचम्म लाग्छ। अनि अस्ति शुक्रबार वार्ता भयो, हामी आमा छोराको कुराकानी भयो। छोरो, प्रभुको अनुग्रह भयो भने तिमी र म भेटौँ हाम्रो परिवार भनेर भन्नुभयो है। हुन्छ नि आमा भनेर मैले भने। त्यसपछि उहाँले यति भन्दाखेरि मलाई 3-4वटा कुरा भन्नु, असाध्यै जुन कुराले मलाई मुटु छिया हुन्छ। त्यसैले म आमालाई धन्यवाद दिन्छु। प्रभुको अनुग्रह मेरो आमासँग प्रशस्त भएको कारणले गर्दा 105 वर्षसम्म उमेरमा पनि मैले देखाएको। हालेलुया। अनि उहाँले भन्नुभयो, छोरो सुन्नुहोस् है, यो मलाई मात्रै होइन, पुरै मण्डली परिवारको निम्ति सन्देश हो मेरो आमाको। अनि यो मण्डली परिवारको निम्ति मात्र होइन, विश्वव्यापी मण्डलीको निम्ति मेरो आमाको सन्देश हो। मेरो आमाले के भन्नुभयो तपाईँहरूले बुझ्नु भएको छ? सुन्नुहोस् है त। मेरो आमाले भन्नुभयो, छोरो प्रभुलाई कहिले पनि नठग्नु है भनेर भन्नुभयो। कहिले पनि नठग्नु भनेर भन्नुभयो। अनि मैले मण्डलीमा 10औं समाधिकारीको 2 वर्ष भएको थियो। कसरी मेरो आमासँग प्रभु बोल्नुभयो। अनि अर्को कुरो, पास्टरलाई दिनुपर्ने कुरा दिनु है भनेर भन्नुभयो। नेपालमा हामीले पास्टर बुवाले प्रार्थना गर्दा प्रार्थना भेटे यसो त्यो सुर्की थैलीबाट हाम्रो आमाले निकाल्नुहुन्थ्यो कि 50 का 100 का 10 का त्यो नोट निकालेर पास्टर बुवालाई त्यो प्रार्थना गरेपछि गुरुबा हजुरलाई भनेर दिनुहुन्थ्यो कि। अनि उहाँलाई त्यो कुरा चाहिँ एकदमै थाहा रहेछ, पास्टर बुवालाई दिनुपर्ने कुरा दिनु है भनेर भन्नुभयो। दोस्रो नम्बर कुरा। अनि तेस्रो नम्बर कुरा चाहिँ के भन्नुभयो? तेस्रो नम्बर कुरा चाहिँ गीत भजन गाएर प्रभुलाई महिमा दिनु है भनेर भन्नुभयो। अब यो आजको सन्दर्भ मेरो यही थियो, मैले गीत भजन कसरी गाउने भन्ने कुरा थियो कि। अनि मेरो आमाले त्यस्तो प्रकारको एउटा त्यो कुरा गर्नुभयो। अनि अर्को कुरो, सबैलाई दिन आफै चाहिँ नलिनु है भनेर भन्नुभयो कि। अरूले दिने काम गर्नु, लिने काम नगर्नु भनेर भन्नुभयो। अनि यो 4वटा कुरो मसँग छैन। 4वटा कुरो मसँग छैन। मैले प्रभुले दिन सकेको छैन। म पास्टर के अरे हाम्रो एल्डर पदम दाईको पक्षमा म यसरी बोल्छु। उहाँको एउटा कुरा यस्तो मलाई मनपर्छ, उहाँले यस्तो भन्नुहुन्थ्यो कि म कहीँ जाँदै लडेर केही चोटपटक लागेछ भने पनि त्यहाँबाट पनि प्रभुको महिमा खोल्ने छ है, केही न केही कारण छ भनेर भन्नुहुन्थ्यो कि। म उहाँको त्यो कुरामा धेरै सपोर्ट गर्छु। केही न केही कारण छ प्रभुको महिमा हुनको निम्ति, खोल्नको निम्ति म त्यहाँ लड्न पर्ने भनेर उहाँले भन्नुहुन्थ्यो कि। त्यसकारण म यो कुरालाई निर्धक्कसँग भन्छु, मैले 10औं समाधिको 2 वर्ष भएपछि पक्कै पनि यहाँ केही न केही महिमा लुकेको छ, खोलिनेछ भनेर म विश्वास गर्छु। हालेलुया। किनभने मेरो आमा बोल्नु भयो नि त। मेरो आमाले कसरी थाहा, मैले मेरो वचन छ तपाईँले प्रार्थना गर्नु पनि भन्दिनँ, म यस्तो उस्तो केही पनि भन्दिनँ आमाले, किनभने आमा आफै अशक्त हुनुहुन्छ होइन। अब अनि मेरो आमा बोल्नुभयो, प्रभुलाई कहिले नठग्नु है भन्ने यस्तो प्रकारको शब्द उहाँले मलाई भन्नुभयो। अनि मण्डलीमा मेरो आमाले बोलेको शब्द मलाई मात्र होइन, तपाईँहरूलाई पनि हो, प्रभुले कहिले पनि ठग्नु हुन्न। हामीले त्यो दशंशको क्षेत्रमा मात्रै नभइकन समयको क्षेत्रमा, लगाउने क्षेत्रमा, बोल्ने क्षेत्रमा, कुनै पनि क्षेत्रमा प्रभुलाई ठग्नु नहुनु रहेछ। अनि अर्को कुरो, पास्टरलाई दिनुपर्ने कुरा दिनु है भनेर भन्नु। हेर्नुहोस् है, मैले गुरुबालाई अहिलेसम्म 18 वर्ष हो, एउटा धागो पनि मैले दिएको छु। दिएछु त गुरुबा कि झुकेर दिएको छु मैले? अब दिनुहुन्छ भनेर भन्नु। अनि गीत भजन गाएर प्रभुको महिमा गर्नु भनेर मेरो आमाले भन्नु। हामी साँच्चै नै यदि मण्डलीमा गीत भजन छैन र गाउँदैन भने त्यो मण्डली होइन।
हालेलुया। गीत भजन चाहिँ प्रभुले मन पराउनुहुन्छ। गीत भजन प्रभुबाट सुरु भएको हो। अनि स्तुति प्रशंसा आराधना भनेको चाहिँ उत्पत्ति 4 अध्यायमा होला लेमेकको छोरा यहुदा के भनिन्छ, सबैभन्दा पहिला पुर्खा गीत भजनको सङ्गीतको पहिलो पुर्खा चाहिँ हाम्रो लेमेकको छोरा यहुदा के भनेर लेखेको छ हेर्नुहोस् है, हाम्रो पुर्खा। त्यसकारण मण्डलीमा चाहिँ गीत भजन अनिवार्य छ। तर गीत भजन कस्तो प्रकारले गाउने त? मैले अघि नै भने गीत भजन गाउन तपाईँ अनुशासनमा छ कि छैन त नि? तपाईँको पहिरन तपाईँले हेरिरहनु भएको छ त? पहिरन हेर्नु भएको छ? तपाईँको केस तपाईँले हेर्नु भएको छ? अनि हाम्रो दाजुभाइले, किनभने गीत भजन भनेको चाहिँ परमेश्वरको एउटा पवित्र, यो ठाउँ भनेको एउटा परमेश्वरको अभिन्न अङ्ग हो। अनि यो ठाउँमा सबैभन्दा पहिला आक्रमण गर्ने भनेको यो ठाउँ। त्यसकारण म गीत गाउन जानेको छु, म बजाउन जानेको छु भनेर तपाईँ घमण्ड गर्दै हुनुहुन्छ भने त्यही घमण्डको कारणले गर्दाखेरि स्वर्गबाट लुसिफर झरेको हो। किन भन्नुहोस् त? हो किन? स्वर्ग उग्रिन्थ्यो उसले गाउँदाखेरि। अनि आज मण्डलीमा पनि लुसिफरले चाहिँ, शैतानले चाहिँ सङ्गीत झुटका भाइ बहिनीहरूले तपाईँको पुऱ्याइको ल्याइहाल्छ। कति मिठो स्वरले गाउँछ त कहिलेकाहीँ त, कस्तो मिठो स्वरले गाइन्छ, आत्मिकी बनाइदिन्छ। तर कहाँबाट हो थाहा हुँदैन। याद गर्नुहोस्, यदि तपाईँ पालना गर्नु भएको छैन भने तपाईँले चाहिँ परमेश्वरको महिमा होइन, दुष्टको महिमा गर्दै हुनुहुन्छ। बुझ्नुभयो नि? अनि अर्को कुरो, जब तपाईँ मण्डलीमा भजन गाउँदै हुनुहुन्छ नि, अनि रुखको जरा जस्तै वचनभित्र तपाईँ गएर जानुहुन्छ। हालेलुया। जब तपाईँ मण्डलीमा गीत र भजन गाउँदै हुनुहुन्छ, रुखको जरा जसरी भित्र जान्छ नि, त्यस्तै प्रकारले तपाईँ वचनभित्र गहिरेर जानुहुन्छ। कलसी 3 को स्वर अघि हामीले पढ्यौँ नि, वचनको भित्री भागमा तपाईँ पुग्नुहुन्छ। वचनको भित्री भागमा पुगेन भने तपाईँले गाएको गीत र भजन चाहिँ यही मात्र सीमित हुन्छ, यही मात्र सीमित हुन्छ। जतिसुकै तपाईँ एकदमै उफ्री गाउनुहोस्, जतिसुकै उफ्री गाउनुहोस्, यदि वचनभित्र तपाईँसँग छैन भने, वचनभित्र तपाईँ जरा गाडिएको छैन भने त्यो यही मात्रै हुन्छ। स्वर्ग उग्रिँदैन। तपाईँले गाएको भजनले स्वर्ग उग्रिनुपर्छ। हालेलुया। स्वर्गदूतहरू पनि खुसी हुनुपर्छ। हामीले गाउने गीत खेलखेल भन्नुभएको, हामीले गाउने भजनहरू खेलखेल भन्नुभएको, खेलखेल होइन। हामीले गाउने गीत र भजन भनेको चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले गाउँदैछौँ। अनि यो मैले गायो, अर्को बेलाले गाउने, म गाएर देखाइ जाज भन्ने प्रकारले तपाईँले त्यस्तो प्रकारको होडबाजी चलाउँदै हुनुहुन्छ भने दिस इज रङ। यसलाई इङ्ग्लिसबाटै भन्दै, यो गलत हो, गलत हो, 100% यो गलत हो। तपाईँले भजन गाउनको निम्ति 1 महिना अगाडि तपाईँले प्रार्थना गरेर आउनुहोस्, प्रभु मैले यो भजन गाउँदैछु। यो भजन गाउँदा धेरै मान्छेहरूले अनुग्रह पाउन सकेको छ। अनि यहाँ भन्ने गर्छ भाइ बहिनीहरूले, म आज भजन गाउँछु प्रभुको महिमाको निम्ति, स्वरलाई होइन शब्दलाई सुन्नुहोस् भन्छ। ए बाबा, गीत भनेको स्वर हो नि त नि, लय हो नि त नि। लय चाहिँ सुन्नै पर्दैन रे, अनि शब्द सुन्नुहोस् भन्नु। शब्दै मात्र सुन्यो भने खरङना पढेर जानु भइहाल्यो नि, समय पनि बचत हुन्छ, म्युजिक पनि चाहिन्छ, दुःखै पनि भएन। खरङ रङ शब्द पढिदिनुहोस्, यसो हामीलाई यसो धन्यवाद भनेर भन्नु। अनि मेरो आमाले पुरानो भजन एउटा गाउनुहुन्थ्यो, सरी पुरानो भजन, धन्यवाद यसु, धन्यवाद यसु, कति नम्बर भजन थियो? 24 कोरस हो। धन्यवाद यसु मेरो मनदेखि भनेर गाउनुहुन्छ। त्यो खाटामा बसेर यसो गरेर गाउनुहुन्छ कि त्यो बुढी मान्छे, अनि म चाहिँ छेउमा बसेर सुनिरहन्छु क्या। अनि त्यो मुख ट्याउटाउटा चलाउँछ, प्रार्थना गरिरहनुहुन्छ। पुरानो भजन थियो, धन्यवाद यसु मेरो मनदेखि भनेर पुरानो भजन यसरी त्यो कालो चस्मा लगाएर यसरी गाइरहनुहुन्छ। अनि आज हामीले चाहिँ गाउने भजन चाहिँ आत्मिकी भजन हो, सांसारिक भजन होइन। यदि हामीले आत्मिकी भजनलाई आत्मिक तौरले गाउन सकेन भने यूहन्ना कति 4:22-23-24 होइन, तपाईँले गाएको भजन चाहिँ यूहन्ना 4:22-23-24 अनुसार आत्मिकी भजन भएन भने, आत्मिकी तौरले गएन भने साँच्चै नै यो एउटा खैँचडी जस्तै मात्रै हो। यो तपाईँले बजाउने बाजा जुन छ नि, बाजा बजाउँदा स्वर्ग उफ्रिनु पर्छ। हालेलुया। यो भनेको हतियार हो। यो जब तपाईँले गिटार उचाल्नुहुन्छ नि बजाउनको निम्ति, अनि बल्ल शैतानको टाउको दुख्छ।
तपाईँले त कसको गाउँदै हुनुहुन्छ? प्रभुको भजन गाउँदै हुनुहुन्छ नि। प्रभुको भजन गाएपछि शैतानले के हुन्छ? टाउको दुख्छ, ओहो, अनि मण्डलीमा भण्डाफोर बनाउँछ, अनि गिटार बिग्रिने, साउन्ड सिस्टम बिग्रिने, विभिन्न प्रकारको तपाईँले चाहिँ उसले हस्तक्षेप गर्छ। सही कुरा हो यो, किनभने हामीले गाउँदा बजाउँदा प्रार्थना गर्नुपर्छ कि प्रार्थनाले भन्छ सबै कुरा। तपाईँले गिटार लिनुभयो, बजाउँदै हुनुहुन्छ, प्रभु म यो गिटार बजाउन जाँदैछु, यो ड्रम सेट बजाउन जाँदैछु, हामी बजाउनका निम्ति गाउने दललाई तपाईँ प्रभुले अनुग्रह बनाउनुहोस्। यहाँ कुनै पनि दुष्टको रणनीति होइन, तपाईँको चाहिँ मतलब हस्तक्षेप होस् यहाँ, अनि बिग्रिँदै बिग्रिँदैन। ए ले त्यसो उदो उदो बोल्नु के अरे त्यो माइक टेस्टिङ के अरे भाइ त्यो भन्ने त्यो भन्दा तपाईँको अर्को सिस्टम बिग्रिसक्यो हुन्छ। अनि 12 बजी सुनाउनु भयो, 12:30 भइसक्यो, तै पनि माइक टेस्टिङ कहिले टेस्टिङ कहिले हुने। किनभने हामीले हो नि त सही कुरा, यो हाँसोको खेलो भन्दा पनि हामीले चलाउने यो बजाउने बाजा भनेको प्रभुको निम्ति प्रयोग गरेको बाजा हो, संसारको निम्ति प्रयोग गरेको बाजा होइन। यो बाजा उठाउँदा शैतानको टाउको दुख्छ। हालेलुया। यो बाजा बजाउँदा गीत गाउँदा शैतान हार्छ, हामीले विजय पाउँछौँ। यो गीत र भजन भनेको चाहिँ ख्यालठट्टा नसम्झिनुहोस्। अर्को कुरो, जब तपाईँ गाउँदै हुनुहुन्छ नि, मण्डलीमा भजन गाउँदै हुनुहुन्छ नि, त्यसरी तपाईँ अरूहरूसँग निर्माण हुँदै जानुहुन्छ। हालेलुया। तपाईँ अरूसँग निर्माण हुँदै जानुहुन्छ, अरूसँग तपाईँसँग भलाकुसारी परामर्श वचनसँग तपाईँ हेलमेल खाएर तपाईँ मिलापमा जाँदै हुनुहुन्छ। म ठुलो भनेर तपाईँले भन्नुहुन्न, किनभने त्यसरी भन्न दिँदैन वचनले। जब तपाईँ गाउनुहुन्छ नि अनि अरूसँग निर्माण गर्दै जानुहुन्छ, मिल्दै जान्छ। एफिसी 5:19, 20, 21 अनि भजन सङ्ग्रह 105 1, 2 हेर्नुहोस् त्यहाँ के लेखेको छ। आज म एउटा भजन सुनाउँछु, ल समय गयो कि होइन। अहिले हामी प्रार्थनाको सङ्गति पनि हुन्छ यहाँ। प्रार्थनाहरू सबैभन्दा मुख्य कुरा आज उपवासको सङ्गतिमा हाम्रो गुरुबाज बोल्नुहुन्छ, उहाँले हामीलाई प्रार्थना गरिदिनु हुनेछ। मण्डली परिवारले, हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई, मेरो निम्ति, मेरो आमाको निम्ति आज गुरुबाले प्रार्थना गरिदिनुहुन्छ। आज मेरो आमाले मण्डलीमा यो सन्देश पठाउनु भएको छ, प्रभु उहाँसँग बोलिदिनु भयो। आमेन। प्रभुले नठग्नु भनेर भन्नुभएको छ, मलाई मात्र होइन, मैले जस्तो कति ठग्नु भएको होला तपाईँहरूले। नठग्नुहोस्, मैले जम्मा 2 वर्ष मात्र ठगेको छु। हात उठाउनु उठाउनुहुन्न। प्रभुले ठग्नु भएको छ, हामीले कतिजना ठगेको छौँ। दोस्रो चाहिँ भिटिङ मात्र होइन, समयमा पनि ठगेको छौँ। समयमा आफ्नो 12 बजी आइपुग्नु पनि ठ्याक्कै 12:30 बजीतिर आइपुग्छौँ हामी। यो पनि ठग हो नि त नि, यो पनि ठगेको हो नि त नि, हो कि भन्नुहोस् त। दोस्रो भिटिङ मात्र ठगेको भएर होइन नि त नि, अर्काको समय ठग्नु पनि ठग्नु हो। हामी 2:30 बजी छोड्नु पनि गुरुबाले 3:30 बजा छोड्नुहुन्न, यो पनि ठग्ने हो नि त नि। त्यसकारण मेरो आमाले दिनुभएको सन्देश यो एकदम ज्वलन्त हो। यो प्रभु उहाँसँग कसरी बोल्नुभयो थाहा छैन मलाई। म आज यो गीत र कसरी गाउने भजनको बारेमा मैले आज यसरी वचन लिएर आएको थिएँ। मेरो आमा बोलिदिनु भयो उहाँसँग, गीत र भजन गाएर प्रभुको महिमा गर्नु भनेर। पास्टरले दिनुपर्ने कुरा दिनु भनेर भन्नुभएको छ। कसरी त्यो दिनुभएको छ अहिलेसम्म पास्टरले के दिनुपर्छ तपाईँहरूले? प्रार्थना मात्रै गरिदिनु भनेर भन्नुभएको छ, होइन। यो चाहिँ बाइबलले के भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहर नलगाउनु भनेर भन्छ। सेवकले जुन एउटा सेवा गर्ने सेवकले के भन्छ वचनबाट, एउटा सेवकले चाहिँ उसको जीविका निर्वाह चाहिँ त्यहीबाट हुनुपर्छ भनेर। मैले भने होइन, वचनले भने। हालेलुया। मैले पास्टरको पक्ष लिएर बोले पनि होइन। पास्टर गुरुबासँग म कति झगडा गर्छु, त्यो गाडी चलाउँदाखेरि गुरुबाले कराएर गर्छु, यसरी चलाउनु भन्छु म, किनभने म ड्राइभर हो नि त नि। उहाँले म लाइसेन्स होल्डर भएको पहिला, उहाँभन्दा पहिला धेरै अगाडि, अनि यसरी चलाउनु किन गिर्गी गर्नु, यसरी घेचेक गर्नु किन यसो गर्नु भएको भन्छ। त्यो पार्किङ गर्दा पढ्नुहुन्छ, किन पढ्नु भएको भन्छ भन्छ। त्यत्रो भारी पुग्नुपर्छ नि भने होइन। त्यसकारण हामीले चाहिँ पास्टरले दिनुपर्ने कुरामा दिनु भनेर मेरो आमाले भन्नुभएको छ। मेरो आमाले भन्नुभएको छ, मैले भनेको होइन। मेरो आमाले
प्रभु बोलिदिनु भयो पास्टरलाई दिनुपर्ने कुरा दिनु है भनेर भन्नुहुन्छ। किन त भन्दा धर्मगुरु हो नि त नि। उहाँले हामीलाई के गर्नुहुन्छ? वचन खुवाउनुहुन्छ, प्रभुको आहार दिनुहुन्छ हामीलाई। हालेलुया। चित्त बुझेर कसैले पनि होइन भने ठान्नु के हो यो कुरा सत्य कुरा हो। पास्टरले दिनुपर्ने कुरा हामीले दिनुपर्छ। यदि तपाईँले पास्टरलाई दिनु भयो भने कहाँ कता मस्जिदमा गएर दिनु त होइन नि। हामीले त मण्डलीमा गुरुबालाई दिनु भनेको त वचनलाई आदर गरे हो नि त नि। हो कि भन्नुहोस् त? गुरुबालाई दिनु भनेको चाहिँ प्रभुलाई आदर गरे हो नि त नि। त्यसबाट हाम्रो महिमा खुल्छ, आशिष खुल्छ। चाहे एक जोर जुत्ता किन्नुहोस् त 70 केडीको 100 केडीको किन्नुहोस् होइन। अन्त ज्याकेट अब जाडोमा आउनु थाल्यो 200-300 को ज्याकेट किनिदिउँ होइन, अथवा 100 रुपियाँ किनिदिउँ, त्यहाँबाट आशिष खुल्छ नि। दिनुपर्ने कुरा हामीले दिनुपर्छ। यो सही कुरा है। हामी क्रिस्चियन परिवार जाति भनेको दिने जाति हो, लिने जाति होइन। हालेलुया। हामी दिने जाति हो। दिनेको हात चाहिँ जहिले पनि माथि बस्छ, लिनेको चाहिँ तल मात्रै पर्छ। त्यस कारण हामी दिने मान्छे हो। दिनु चाहिँ परमेश्वरको गुण हो। हालेलुया। कि बुझ्नु भएन कुरा? गुरुबा अर्को हप्तादेखि तपाईँ ओहिरो लाग्छ। त्यो पनि क्रिस्मस पनि आइरहेको छ। प्रभुलाई धन्यवाद छ। अनि अर्को कुरो, जब तपाईँले गीत र भजन गाउँदै हुनुहुन्छ नि मण्डलीमा, जब तपाईँ गीत र भजन गाउँदै हुनुहुन्छ नि, तपाईँ आत्मिक जीवनमा अथवा जाँचमा विश्वासमा गहिलो हुँदै जानुहुन्छ। हेर्नुहोस् त, गीत र भजन भनेको ख्यालका कुराहरू छ। जब तपाईँ गीत र भजन गाउँदै हुनुहुन्छ नि, तपाईँ आत्मिक जाँचमा तपाईँ गहिलो भएर जाँदै हुनुहुन्छ। प्रेरित 16 को 25 मा हेर्नुहोस् त, के लेखेको छ त्यहाँ? प्रेरित 16 को 25 मा हेर्नुहोस्, त्यहाँ अचम्मको घटना घटेको छ। ल पढ्नुहोस् त। ल पढ राज भाइ, तपाईँ पढ्नुहोस् त। ल किन न्याउर मुख लाउनु? ल उठेर पढ्नुहोस् त। ल त 25 ल पढ्नुहोस् त। आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। पढ्नु न अनि तल पढ्नु न। जब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुल्यो। आमेन। ले धन्यवाद। ले हेर्नुहोस् त, जब हामी गीत र भजन गाउँछौँ नि, बन्धनहरू खुलिन्छ गाँठे, स्वतन्त्र हुन्छ मान्छे। कस्तो कुराहरू त्यहाँ कैदीहरू स्वतन्त्र भएको भएन। पावल र सिलासले गाउँदै थिए, प्रार्थना गर्दै थिए, झ्यालखानाको ढोकाहरू खुल्ला भए, स्वतन्त्र भए गीत र भजन गाउँदाखेरि। ल हेर्नुहोस् त्यहाँ अचम्म घटना। अनि हामीले गाउँदाखेरि किन त्यस्तो हुँदैन? तर हुन्छ नि, अब हुन्छ। आशा राखौँ अब हुन्छ। अब अभिषेक भाइले गिटार बजाएर सुनाउँदाखेरि गाउँदाखेरि अब यहाँ बन्धनहरू खुलिन्छ। हालेलुया। हाम्रो उमेश भाइले गाउँदाखेरि यहाँ बन्धनहरू खुलेर स्वतन्त्र हुनेछ मान्छे, दुष्टहरू भाग्नेछ। गीत र भजन गाउँदाखेरि, किनभने हामीले गाएको गीत भजन भनेको त जिउँदो परमेश्वरको निम्ति हो। हालेलुया। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। हाम्रो के अरे 1600 गोपिनी नुहाउन जाँदाखेरि के अरे चोलो र फरिया लिएर गएको परमेश्वर जस्तो होइन हाम्रो परमेश्वर। हाम्रो परमेश्वर नग्नतालाई ढाक्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। 1600 गोपिनीको त्यो चोलो फरिया लिएर गएको जस्तो परमेश्वर होइन हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। नग्नतालाई ढाक्ने, भोकोलाई खुवाउने त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि त्यस्तो परमेश्वरको गुणगान गर्दाखेरि हेर्नुहोस् त, त्यहाँ पावलले सिलास जब गाउँदै थिए नि, त्यहाँ हेर्नुहोस् त बन्धनहरू खुस्केको। हेर्नुहोस् त कसरी खुस्क्यो त्यो बन्धनहरू। जब प्रभुको भजनहरू गाउँछौँ नि, मण्डलीमा भएका ती सबै बन्धनहरू खुस्केर जान्छ। हालेलुया। प्रभुले धन्यवाद दिउँ न एकचोटि। ल ताली बजाऊ। अनि अर्को कुरा, जब तपाईँ परमेश्वरको निम्ति यहाँ आएर गीत र भजन गाउनुहुन्छ नि, परमेश्वरले तपाईँको निम्ति बाटो नक्सा तयार गर्नुहुन्छ। हालेलुया। नक्सा तयार गर्नुहुन्छ।
इजरायलीहरूले जब तपाईँको के अरे कहाँबाट मिश्र देशबाट प्रतिज्ञाको मुलुकमा जाँदाखेरि जब उनीहरू गीत र भजनहरू गाउँदै हिँडेको थियो नि, परमेश्वरले बाटोको नक्सा आफै बनाएर जानु। लाल समुद्र कसरी तर्यो त? कसरी चाहिँ परमेश्वरले त्यो तपाईँको बाटो बनाइदिनु? जब इजरायलीहरू गीत र भजन गाउँदै जाँदै थियो, अगाडि बढ्दै थिए, परमेश्वरले बाटो तयार गर्दै हुनुहुन्थ्यो, नक्सा दिँदै हुनुहुन्थ्यो। ल जा, तिमीहरू यो नक्सा मैले कोरिदिएको छु, यो अनुसार तिमीहरू जाऊ भनेर परमेश्वरले नक्सा बनाउँदै हुनुहुन्थ्यो। आज हामी मण्डलीमा यसरी गीत र भजन गाउँदाखेरि हाम्रो नक्सा परमेश्वरले बदलिदिनुहुन्छ, तयार गर्नुहुन्छ। हामीले गाउने गीत र भजन भनेको चाहिँ ख्याल नसम्झ्यौँ, नठान्नुहोस् यसलाई ख्याल सानोतिनो कुराले नहेर्नुहोस्। तपाईँ मैले भने नि तपाईँ छन्द मन्द गन्ध यी तिनटै कुरा मिल्नुपर्छ गीत र भजनमा। तपाईँ अचम्म मान्नु होला, छन्द मिल्नुपर्छ, मन्द मिल्नुपर्छ, गन्ध बास्न आउनुपर्छ गीत र भजन। यी कुराहरू मिलेन भने हामीले जतिसुकै डङडङ डुङडुङ गऱ्यौँ यहाँभन्दा माथि जाँदैन। अनि तपाईँ आत्मिक गीत तपाईँहरूले गाउनु भएको छैन भने अरूले देखाउनको निम्ति मण्डलीले देखाइदिउँ न भन्ने प्रकारले तपाईँको हाम्रो पनि छ दम भनेर गाउँदै हुनुहुन्छ भने यही मात्रै हो। हामीले देख्ने हो, हामीले सुन्ने हो, काने बुझी झर्छ त्यति हो। प्रभुले सुन्नुहुन्न, प्रभुले सुन्नुहुन्न, किनभने हामीले गाउने गीत आत्मिक हुनुपर्छ। परमेश्वरको वचन नयाँ भजन गाएर प्रभुले पनि ताजा मन पराउनुहुन्छ कि हगेन भनौँ, फ्रेस कुरा मन परायो। हामी पनि फ्रेस मन पराउँछौँ नि त नि। कति बासी खाने भन्छौँ, खान त म पनि एक हप्तासम्म राखेको त्यही खान्छु, के गर्ने उपाय छ नि, झिक्दै खान्थेँ। तर साँझी खानु मन लाग्छ नि, कति पकाउनु हुने ठ्याक्कै उमाले ड्याङ्गमा फ्रिजमा राख्यो, भोलिपल्ट त्यही डाडोले झिकै खायो। तर प्रभुले पनि जहिले पनि ताजा कुरो मन पराउनुहुन्छ। नयाँ नयाँ भजन सङ्ग्रह पुस्तक भन्छ नि होइन, नयाँ भजन गाएर मलाई महिमा गर, नयाँ भजन गाऊ भनेर भनेको छ। हगेन भन्नुहोस् त, कि मैले झुटो बोलेँ? होइन नि, प्रभुको वचनले भन्छ नयाँ भजन गाउनुपर्छ भन्नुहुन्छ। अनि अर्को कुरो, जब तपाईँ जब यहाँ गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ नि मण्डलीमा, अनि हामीले परमेश्वरको महिमा गर्दैछौँ। हालेलुया, परमेश्वरको महिमा गर्दैछौँ, परमेश्वरको महिमा गर्दैछौँ। हामीले गाउने भजनले चाहिँ प्रभुको महिमा गर्दैछ। एफिसी 5:19, पहिलो कोरिन्थी 6:20, पहिलो कोरिन्थी 10:31। त्यसकारण म अहिले भजन एउटा सुनाउँछु है तपाईँहरूलाई, नयाँ भजन सुनाउँछु, उहाँले बनाइसक्नु भएको छ। अनि यो भजनमा चाहिँ हामी सबैजना, हाम्रो इन्द्र भाइ कता जानुभयो, उहाँ हो नाच्ने र गाउने भनेको चाहिँ एकदम प्रभुको अनुग्रह भएको। उहाँ हुनु चाहिँ यस्तो मिठो गाउनुहुन्छ उहाँले, हाम्रो इन्द्र भाइ। उहाँको स्वर चाहिँ मलाई साह्रै मिठो लाग्छ, किनभने त्यो भित्र उहाँको गीत, त्यो गाउने भित्र चाहिँ उहाँको एउटा कला छ कि। आज नाच्नु पनि हुन्छ उहाँ, हजुर नाच्नुहुन्छ उहाँ। अनि योगन भयो भने साह्रै मिठो गरी नाच्नुहुन्छ। अनि हाम्रो सुरज भयो भने मजाले नाच्नुहुन्छ, मारुनिताले नाच्नुहुन्छ मजाले। ल त्यसकारण हामीले गाउने गीत र भजन चाहिँ ख्याल ठट्टा नसम्झ्यौँ। हामीले जुन प्रकारले गीत गाउँछौँ मण्डलीमा, त्यो मण्डलीको सुधारको निम्ति, मण्डलीमा तपाईँको एक्लै अर्कालाई के फिलिपीको पुस्तकमा चाहिँ एक्लै अर्कालाई श्रेष्ठ ठाउँ भन्छ है, एक्लै अर्कालाई श्रेष्ठ ठाउँ भनेर भन्छ। मभन्दा हाम्रो एल्डर अञ्जन भाइ धेरै जान्ने हुनुहुन्छ भनेर मैले भन्नुपर्छ। उमेरले सानो भयो भने उहाँ आत्मिक तौरबाट मभन्दा धेरै अगाडि हुनुहुन्छ। उहाँको निम्ति मैले प्रार्थना गर्छु, प्रभु तपाईँको छोरालाई अझ बलियो बनाउनुहोस् न, वचनको छोरो बनाउनुहोस् न। मैले प्रार्थना गर्ने, उत्साह दिने। फिलिपीको पुस्तक त्यही भन्छ, एक्लै अर्कालाई के गर उत्साह दियो, श्रेष्ठ ठानु भन्छ। सानो छ भनेर हामीले चाहिँ कहिले पनि उसलाई सानो दृष्टिकोणले हेर्नुहुन्न। त्यो सानो परमेश्वरले के भन्छ थाहा छ? परमेश्वरको वचनमा मानिसले फ्याँकिएका मिल्काएका कामले ननेर रड्डी भनेर फ्याँकेको चिजलाई परमेश्वर उठाएर चलाउनु अघि भन्नुहोस् त। काम छैन भनेर जसले फ्याँक्यो नि त्यही कुरालाई परमेश्वर उठाउनु, त्यसलाई लाजमा पार्नको निम्ति कि हङ्केल शर्ममा पार्नको निम्ति, त्यही भनेको छ नि हो। त्यस कारण मण्डलीमा कसैलाई भच्याउने, अघि मैले भने वचनले काट्ने र छाट्ने चाहिँ हुनुपर्छ, तर घोच्ने काम चाहिँ गर्नु। घोच्यो भने त्यसले बर्बाद गर्यो। त्यसकारण एउटा गीत गाउँ गुरुबा। प्रभुले धन्यवाद होस्। गीत र भजन कतिको महत्त्व छ भनेर तपाईँहरूलाई मैले आज केही
2-4वटा बुँदा बनाएर तपाईँहरूको बिचमा मैले ल्याएको छु। तपाईँहरूले पक्कै पनि यो मण्डली भनेको यस्तो आज्ञाकारी मण्डली हो। मैले अस्ति नै भने वचनको मण्डली हो, आज्ञाकारी मण्डली हो। अनि यो मण्डली भनेको यस्तो बृहत्तमा पछि बढ्नेछ, तपाईँको दायाँ बायाँ उता पछाडिसम्म यो ठाउँ नभएर पछाडिसम्म हुनेछ, मान्छे खोज हुनेछ। हालेलुया, प्रार्थना गरौँ, त्यो समय आउनेछ। प्रभुले यो मण्डलीलाई धेरै आशिष दिनुहुनेछ। आमेन। हुन्छ, एउटा भजन गाउँछ है त मलाई के हुँदैन भन्नुहोस् है। त्यसो भने नाच्न आउनुहोस् है इन्द्र भाइ।